नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। फुटकर बजेटले बनेका सडकहरू सामान्य वर्षाले पनि टुट्छन्। पहाडी क्षेत्रका अधिकांश सडकहरूको न बलियो मापदण्ड छ न ठूलो बजेट। जुन सडकहरू प्रत्येक वर्ष मर्मत गरिरहनुपर्छ, भौगोलिक चुनौती देखाएर कहिलेसम्म पैसा बगाइरहने, कहिलेसम्म सुरक्षा भोगिरहने। आजको समाचारमा परासीको पालीनन्दनमा गुणस्तरहीन आयोजना अनुगमनको प्रसङ्ग र 3 वर्षदेखि ठेकेदार कुर्दै गरेका दार्चुलाको श्री बगडेका स्थानीयको समस्या पनि प्रस्तुत गर्दैछौँ। तर सुरुमा प्रमुख समाचार। बेमौसमी वर्षाका कारण सडक तथा राजमार्गहरूमा 1 अर्ब 5 करोड बराबरको क्षति। बन्द भएका केही सडकहरू अझै सञ्चालनमा आउन बाँकी। पश्चिम नवलपरासीमा स्थानीय विकास निर्माण गुणस्तरहीन भएको आरोप। जनगुनासो बढेपछि जनप्रतिनिधिको समूह अनुगमनमा सक्रिय। छठ पर्व लगत्तै 12 वर्ष माथिका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप दिने सरकारको तयारी। दीर्घरोगी बालबालिका पहिलो प्राथमिकतामा। कोलम्बियाको लागु औषध तस्कर र ठूलो आपराधिक समूहका नायिके पक्राउ। तस्करी विरुद्ध ठूलो सफलता हात परेको राष्ट्रपतिको प्रतिक्रिया। र एसियन कप छनौटमा भोलि इरानसँग खेल्दै नेपालको यात्रा सुरु हुने। राम्रो नतिजा निकाल्न तयार रहेको नेपाली टोलीका प्रशिक्षक रोक्नाई। समाचार अब विस्तारमा। बेमौसमी वर्षाको कारण आएको बाढी र पहिरोले सडक र राजमार्गहरूमा 1 अर्ब 5 करोड बराबरको क्षति पुर्याएको छ। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले कार्तिक 1 गते यता परेको वर्षाको कारण आएको बाढी र पहिरोले 1 अर्ब 5 करोडको क्षति भएको प्रारम्भिक अनुमान प्राप्त भएको बताउनुभयो। महानिर्देशक थापाले बेमौसमी वर्षाको कारण सडकमा भएको कुल भौतिक क्षतिको प्रारम्भिक अनुमान 1 अर्ब 5 करोड आएको उहाँको भनाइ छ। यो अनुमान प्रारम्भिक भएकाले पूर्ण विवरण आउन बाँकी नै रहेको उहाँको भनाइ छ। बेमौसमी वर्षाले 18 वटा राजमार्गका 244 ठाउँमा बन्द भएका छन्। तीमध्ये अझै केही खुल्न बाँकी रहेको छ। बाजुरा, बझाङ लगायतका राजमार्ग अझै अवरुद्ध रहेका छन्। अहिले सडक विभागको पहिलो प्राथमिकता अवरुद्ध सडक अस्थायी रूपमा वा एकतर्फी रूपमा भए पनि सञ्चालनमा ल्याउने रहेको उहाँले बताउनु भएको छ। कार्तिक 1 गते यता परेको वर्षाका कारण सुदूरपश्चिम र कर्णाली प्रदेश लगायतका धेरै ठाउँमा बाढी र पहिरो गएको थियो। तराईका विभिन्न जिल्ला डुबानमा परेका थिए। सुदूरपश्चिम प्रदेशमा गौरवका 9 वटा सडक आयोजनाको निर्माण कार्य अगाडि बढिएको छ। प्रदेश सरकारले 9 वटै जिल्लामा प्रदेश गौरवका सडकहरू निर्माण गर्न लागेको हो। आयोजना अन्तर्गत प्रदेशभर जम्मा 164 किलोमिटरमा ठेक्का भएर काम भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार भजनी छोटी भन्सार ठुलीगाड सडक, कञ्चनपुर स्थित बनसाहा दोमिल्ला खण्डको केही भागमा कालोपत्रेका लागि ठेक्का भएर निर्माण कार्य भइरहेको छ। यस्तै सहजपुर दिपायल सडक, पातिहाल्ना सैपाल हुम्ला सडकमा पनि कालोपत्रेका लागि ठेक्का भएको छ। दार्चुला स्थित देथलाखार र डडेलधुरा स्थित जोगबुढा लिप्रा पोखरा बेलार सडक निर्माण भइरहेको छ। यसैगरी चिसापानी ऋषिदह बडीमालीका सडकको अछाम स्थित जङ्गलघाट बस्थाना खण्डको 25 किलोमिटरमा निर्माण कार्य भइरहेको छ। बैतडीको सतबाज श्रीभाव र श्रीभाव हाट खण्डको ठेक्का भई काम भइरहेको छ भने खप्तड मार्तडी सडकको बाजुरा स्थित भौनेरा आँटीचौर खण्ड पनि निर्माण भइरहेको छ। प्रदेश सरकारले 1 अर्ब 75 करोड 66 लाख रुपैयाँ लागतमा प्रदेशको गौरवको 9 वटै सडक निर्माण गर्न थालिएको छ। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकामा भएका विकास निर्माणका कामहरू गुणस्तरहीन भएको पाइएको छ। जनगुनासो बढेपछि गाउँपालिकाका अध्यक्ष सहितको टोलीले अनुगमन गर्दा केही आयोजनाहरू गुणस्तरहीन देखिएको छ। नवलपरासीको पालीनन्दन गाउँपालिकामा भएका विकास निर्माणका कामहरू गुणस्तरहीन भएको जनगुनासो बढी आएपछि गाउँपालिका अध्यक्ष सहितको टोलीले पालिका भित्रका केही योजनाहरूको अनुगमन गरेको छ। मेयर साहब की बोलो नहीं, आपको भी और वो दिन भी टुड़ाइल तो तब कल कि ना हो जाए काम बन जाए।
तेरे कुनाई भइल जोन भइल त खाली बिग्रियो वाला काम भयो गाउँका ठेकेदार से बढ़िया काम करा दिए इंजीनियर साहब नै करे गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकको नेतृत्वमा भएको अनुगमनमा पालिका इन्जिनियरहरू लेखा शाखा र योजना शाखाका सबै कर्मचारी सहित ठेकेदार पत्रकार र स्थानीय वासीहरूको सहभागिता रहेको थियो। 1.5 इन्चीको छ सोली इस्टिमेटमा कम्तीमा 2.5 इन्चीको छ सोली 3 इन्ची कति इन्ची छ सर 3 इन्ची हैन सोली ढलान अनुगमनका क्रममा पालिका अध्यक्ष गुप्ताले प्राविधिक विद्यालय जस्तो पालिकाको गौरवको योजनाको 2 करोड र लोहरौली मन्दिरको भौतिक संरचना निर्माणको 30 लाख जस्ता थुप्रै योजनाहरू प्रमुख इन्जिनियर उमेश शर्मा जिम्मेवार नभएकै कारण फ्रिज भएको अध्यक्ष गुप्ताको भनाइरहेको थियो। यो के कसरी बनाउनु भयो के तपाईले गाउँपालिका भित्र यो के गर्नुभयो जनताले मलाई के भन्छ भाइ का कि पीछे तर गाउँपालिकाका प्रमुख इन्जिनियर उमेश शर्माले भने आफू कोभिडका कारण विगत 8 महिनादेखि कुनै पनि काम नगरेकाले आफ्नो कुनै संलग्नता नै नभएको बताउनु भएको छ। जब जोडाइ सुरु भएको थियो त्यो बेलासम्म म थिएँ, त्यसपछि जुन कामहरू भयो नि म कोभिडबाट प्रभावित भएपछि मैले 7-8 महिनादेखि मैले यो गाउँपालिकाको कुनै पनि काम गरेको छैन। पालिकाले समयमा विकास निर्माणका योजनाहरूको टेन्डर आह्वान गर्न नसक्दा योजनाहरू फ्रिज हुने र सम्पन्न भएका आयोजनाहरू गुणस्तरहीन हुनबाट रोक्नतर्फ सरकारवाला निकाय अझै जिम्मेवार हुन जरुरी देखिन्छ। कुसमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। स्थानीय सरकारले गरेका काममाथि पटक पटक प्रश्न उठ्ने गरेका छन्। सरकारले गरेका निर्माणमा यस्ता प्रश्न दोहोरिन थालेपछि हामीले आज गुणस्तरीय निर्माणका लागि तपाईले के सुझाव दिन चाहनुहुन्छ भनेर पश्चिम नवलपरासीका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। कतिपय ठाउँमा के हुन्छ त भन्दाखेरि थोरै पैसामा धेरै काम गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ नि नगरपालिकाले अथवा स्थानीय तहले छुट्याएको पैसामा त्यो ठेक्कामा जाँदाखेरि चाहिँ नि धेरै बिलो चाहिँ नि ठेकदारहरू आएर काम गर्दै गर्दाखेरि चाहिँ उनीहरूले भने जस्तो गुणस्तर दिन सक्दैनन् र कतिपय ठाउँमा चाहिँ नि त्यही कामहरू चाहिँ उपभोक्तामा आउँदाखेरि उपभोक्ताले चाहिँ आफ्नो गाउँठाउँको काम भनेर चाहिँ नि सकेभन्दा धेरै चाहिँ नि गुणस्तरीय कामहरू गरेको पाइएको छ र समग्रमा हेर्ने हो भने चाहिँ नि अनुगमन अलि बेसरी पुगेको र अलि बेसरी चाहिँ चासो देखाएको ठाउँमा चाहिँ नि गुणस्तर पनि देखिएको छ भने अलिकति चासो नदेखाएको ठाउँमा र अनुगमन नपुगेको ठाउँमा चाहिँ नि गुणस्तरहीन जस्तो देखिएको छ। बाटाहरू बन्न पर्यो अनि बिजुली बत्ती चाहिँ गोल हुन्छ कि पोलरमा बत्ती छैन नि यस्तो चाहिँ ठाउँमा भएर त्यत्रो विकास त्यहाँ त्यो बिजुलीको त्यत्रो भएछ कुनै बत्ती छैन पोलमा केही छैन रातमा यहाँ अन्धकार हुन्छ हिँड्न डर लाग्छ कसैले पुग्ने कि भने त्यस्तो छैन केही पनि भएको यसमा खास त भनेको अब स्वच्छ तरिकाले जसलाई उपभोक्ता समिति गठन गरिएको छ जहाँ विकास निर्माणका कामहरू गरिएको छ त्यसमा त्यो भ्रष्टाचारयुक्त भयो भनेदेखि त्यसमा उल्लेखनीय कामहरू हुनसक्छ, त्यसमा गुणस्तरयुक्त हुनसक्छ। यो कमिसनहरू जहाँबाट भएका छन् तिनलाई हटाएर एकदम स्वच्छ तरिकाका विकास निर्माणका कामहरूमा अगाडि लाग्नुपर्छ। अब यो चाहिँ नि यसमा घोप्ला भइराखेको हुन्छ, त्यो आवाज आएपछि अलिकति सुधार देखाएर त्यस्तो काम भइराखेको छ, राम्रा चट्टका काम भएकै छैन। अब यिनीहरूलाई चाहिँ नि भन्दा सुध्रिँदै सुध्रिनु भने सरकारले चाहिँ नि अलिकति कडा कदम चालिदिने हो भने सुध्रिन्छ कि भन्ने आशा हो एउटा हेर्नु। अब हेर्दाखेरि सरदरमा हेर्दाखेरि कस्तो छ भने जहाँ अनुगमनहरू पुगेको छ जहाँ जनप्रतिनिधिहरूले चाहिँ अलिकति आफ्नो यो क्षेत्रमा मैले केही गर्नुपर्छ भनेर अलिकति त्यसलाई प्राथमिकता दिनुभएको त्यो ठाउँमा चाहिँ राम्रो पनि छ। कतिपय ठाउँहरूमा फेरि कस्तो छ भने अनुगमन नपुगेको र उहाँहरूले पनि त्यति चासो नदिएको ठाउँहरूमा फेरि यत्तिकै गरेर नभ्याउँदै 2-4वटा गाडी हिँड्दा भत्केको अवस्था बिग्रेको अवस्था त्यस्तो पनि छ। त्यही भएर चाहिँ अब उहाँहरूले अलिकति चासो र प्राथमिकता दिएको ठाउँमा राम्रै भइरहेको छ होइन, सबैलाई नराम्रो भन्न पनि मिल्दैन। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बेमौसमी वर्षाको कारण धानबालीमा क्षति बेहोरेका किसानहरू सरकारले दिने राहतको प्रतीक्षामा छन्, तर दाङका स्थानीय सरकारले क्षतिको पूर्ण विवरण सङ्कलन गरेर नसक्दा राहतको निर्णय गर्न ढिलाइ भइरहेको छ। अघिल्ला वर्ष असार 15 पछि नै बर्खा लाग्ने र धान रोप्ने गरिन्थ्यो, तर यसपालि भने असार 15 अगाडि नै प्रशस्त पानी पर्यो, जसले गर्दा किसान धान रोप्न हतारिए। अनि असोज महिनामै धान पाक्यो। पाकिसकेको धान भित्राउन काटेर ठिक्क पारेका किसानलाई बेमौसमी वर्षाले चपेटामा पार्यो। अहिले किसान सरकारले कति बेला राहत देला भनेर पर्खेर बसेका छन्। लमै नगरपालिका वडा नम्बर 3 मजगाउँ निवासी किसान हरिप्रसाद चौधरीले धान भित्राउन नसकेका किसानलाई सरकारले क्षतिपूर्ति दिनुपर्ने बताउनु भयो। हाम्रो त अब किसानै गरेर खाने कुरा हो, अब अरू विकल्प कुनै छैन। अब हाम्रो त अब केही उपाय पनि छैन। स्थानीय तहले किसानको खेतमै पुगेर क्षतिको विवरण सङ्कलन थालेका छन्। यसरी सङ्कलन गरिएको विवरणको आधारमा स्थानीय, प्रदेश र सङ्घीय सरकारले क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन किसानलाई दिएको छ। किसानले छिटो क्षतिपूर्ति र राहतको आशा गरेका छन्। दाङको लमै नगरपालिकाले पनि किसानलाई क्षतिपूर्ति दिने योजनाका साथ विवरण सङ्कलनको काम जारी राखेको, विवरण प्राप्त हुन साथ किसानलाई राहत उपलब्ध गराइने नगर प्रमुख कुलबहादुर केसीले बताउनु भयो। पहिलो चरणमा हामीले जसको धान बगाइया छ, काटेको धान कति पनि नराखेर बगाएको छ, उहाँहरूलाई हामी एउटा खालको राहत वितरण गर्ने काम गर्छौँ भने अर्को जो डुबेर सबै धान उम्रिया छ, नोक्सान भएको छ, त्यसलाई अर्को खालको राहतको कार्यक्रम हामी ल्याउँछौँ। मैले सबै वडा अध्यक्षज्यूहरूलाई भनेको छु, त्यहाँको टोल विकास संस्था र प्रहरीसँग कोअर्डिनेसन गरेर त्यहाँको मुचुल्का तयार पारेर ल्याउनुहोस्। कति क्षेत्रफलमा कति चिज नोक्सान भएको छ त्यसको एककिन डाटा आयो भने वडाले सिफारिस गर्छ र हाम्रो यहाँ विपद व्यवस्थापन समितिको बैठक बसेर सबै किसानहरूलाई राहत दिने काम हामी गर्छौँ। किसानले बेमौसमी वर्षाका कारण नसोचेको विपदको सामना गर्नु पर्यो, जसले गर्दा धान खेतीमा धेरै क्षति हुन पुगेको हो। धान रोप्ने बेला समयको ख्याल गर्नुपर्ने, काट्ने बेलामा मौसमको बारेमा जानकारी राख्नुपर्ने र भित्र्याउने विधिलाई पनि सजिलो तथा छिटो बनाउनु पर्ने सल्लाह कृषि विज्ञको छ। यसपालि परेको विपदबाट किसानले धान बाली भित्र्याउने बेलामा अपनाउनु पर्ने सावधानी सिकाइको रूपमा लिनुपर्ने लमै नगरपालिका कृषि शाखाका प्रमुख अमर चौधरीले बताउनु भयो। धेरै क्षेत्रफलमा खेती गर्ने कृषकहरूको एउटा बानी चाहिँ के छ भन्दाखेरि जति क्षेत्रफलमा धान लाउनु भएको छ पहिला चाहिँ त्यसलाई सबैलाई काटेर सक्ने, त्यसपछि एकमुष्ट दाइ गर्ने चलन छ। र अब यो वर्षाले जुन किसानहरूलाई सिकाइ भनेको के भयो भन्दाखेरि काटिसकेपछि 1-2 घाम सुक्ने बित्तिकै काटेर सकेको र सुकेको धानलाई चाहिँ उहाँहरूले चाहिँ पहिल्यै दाएर भित्राइसक्नुहुन्छ। किसानलाई यसपालिको बेमौसमी वर्षाले नराम्रोसँग दुःख दिएको छ। किसानको समस्या र पीडा बुझेर 3 तहकी सरकारले राहत प्याकेज तयार पारेर छिटो सम्बोधन गर्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परेर देशभर मृत्यु हुनेको संख्या 117 पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार देशभर अझै 34 जना बेपत्ता छन्। प्राकृतिक प्रकोपका कारण घाइते भएका 39 जनाको उपचार भइरहेको छ। बाढी र पहिरोका कारण प्रदेश 1 मा 69 जनाको मृत्यु भएको छ। सुदूरपश्चिममा 34 जनाले ज्यान गुमाएका छन् भने कर्णाली प्रदेशमा मृत्यु हुनेको संख्या 7 र लुम्बिनीमा 4 पुगेको छ। हिजो बझाङको थलारा गाउँपालिका 4 डिक्ला शीतलामा पहिरोका कारण ज्यान गुमाएका 12 वर्षीय सन्दीप कार्कीको शव फेला परेको छ। उनको कम्मरभन्दा मुनिको भाग मात्र फेला परेको जिल्ला प्रहरी कार्यालय बझाङले बताएको छ। बझाङमा मात्र 19 जना बेपत्ता भएका छन्।
दार्चुलाको महाकाली नगरपालिका र दुहु गाउँपालिकाको सिमानामा रहेको श्रीबगड बस्तीका बाढी पीडितहरू समस्यामा परेका छन्। पानी परेको रात जागराम बस्नुपर्ने बाध्यता छ। खोलामा तटबन्धका लागि टेन्डर आह्वान भएको लामो समय भए पनि काम भने सुरु हुन सकेको छैन। दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 1 र दुहु गाउँपालिकाको सिमानामा रहेको श्रीबगड बस्तीका बाढी पीडितहरूको समस्या जस्ताको त्यस्तै छ। पछिल्लो समय कार्तिक 1 गतेदेखि परेको अविरल वर्षाका कारण पीडितहरूलाई थप पीडा दिएको छ। भाद्र महिनाको 13 गते आएको बाढीले कमाई खाने जमिन बगाएको थियो। बचेको जमिनमा तरकारी खेती गरेर गुजारा चलाएको थिए। त्यो पनि कार्तिक 1 गते आएको बाढीले तरकारी समेत बगाएर लग्यो। बाढी पीडित पदम बहादुर बमले भन्नुभयो। अब यो क्षति त झिकै गएको छ सर। अब के गर्नु त, अब यो सबै तरकारी खेतीबाट हो मेरो उब्जनी गर्नुपर्ने, आफ्नो रात बाल बच्चा पढाउने त। अब खेती त वो तरकारी त भर्ती लगिसक्यो, एक हिस्सा त गइसक्यो मेरो असली सागपात हुने त। यो दोस्रो पनि आधा लैजाइसकेको छ। अब कति हुने के हुने। पानी परेको दिन रातभर नसुतेर खोला हेरेर बस्नु परेको छ। निन्द्रा लाग्दैन। अर्का स्थानीय वीर बहादुर बमले पीडा व्यक्त गर्नुभयो। भन्दा हाम्रो राति निन्द्रा लाग्दैन, खोलाहरू बढ्छ, निन्द्रा लाग्दैन, सुत्दै हुँदैन। अब यसमा नेपाल सरकारले पहल गरिदियो भने यहाँ तटबन्धको राम्रो व्यवस्था गरिदिन्छ, बस्ने हामीलाई आशा छ हैन। विक्रम सम्वत 2017 सालमा आएको बाढीले श्रीबगड क्षेत्र कटान गरेपछि सो क्षेत्रमा पक्की तटबन्ध निर्माणका लागि 3 वर्ष पहिले ठेक्का भइसकेको भए पनि ठेकेदारको लापरवाहीले श्रीबगडका स्थानीयले क्षति भोग्नु पर्यो भन्छन् अर्का स्थानीय महेश बहादुर बम। यहाँ चाहिँ पक्की तटबन्धको टेन्डर भइसकेको 3 वर्ष भइसकेको रहेछ। अनि हामीले सोद्धा ठेकेदार चाहिँ को हुन् भन्दाखेरि हाम्रा पुलेन्द्र कार्कीज्यूले चाहिँ भीमबहादुर साउद हुन् भन्ने कुरा गरेको थिए र काम चाहिँ किन नभएको भन्दा सोद्धा चाहिँ उहाँले भीमबहादुर साउदजीको ठेका हो भन्ने कुरा गरेका थिए। उहाँले चाहिँ यो 600 मिटरमा पक्की तटबन्धको काम गर्ने खर्चको पैसाले हामीलाई यो पुरै गाउँलाई चाहिँ पुनर्वासको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। जो बाढीबाट पीडामा रहेको यहाँको जनताको पीडामा सरकारले मलम लगाउनका लागि छिटोभन्दा छिटो यिनीहरूको पुनर्स्थापना र यहाँको सुरक्षाको लागि सरकारले पहल कदमी गर्नु जरुरी छ। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, दार्चुला। आज पनि देशका विभिन्न जिल्लामा सवारी दुर्घटनाहरू भएका छन्। रूपन्देही, सल्यान, डोल्पा र दाङमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 36 जना घाइते भएका छन्। रूपन्देहीमा 2, सल्यान र दाङमा 1-1 जनाको मृत्यु भएको छ। ट्राफिक नियम पालना नगर्ने, सडकको अवस्था समेत नहेरी चालक सहचालकले मनपरी तीव्र गतिमा सवारी चलाउने गरेका कारण सल्यान जिल्लामा पनि सडक दुर्घटनामा कमी हुन सकेको छैन। सल्यानको बागचौरबाट दाङतर्फ गइरहेको भेक्स 1890 नम्बरको बोलेरो जिप राप्ती लोकमार्गको कपुरकोट 3 स्थित मूलपानी वनस्पति उद्यान नजिकै दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। बागचौर नगरपालिका निवासी 18 वर्षीय आशिष बस्नेतको दुर्घटनामा परि ज्यान गएको हो। गएको साउन यता 3 महिनामा 43 सवारी दुर्घटना भएका छन्। जीर्ण सडक र तीव्र गतिमा सवारी साधन चलाउँदा सवारी साधन दुर्घटना बढेको हो। सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ भने 84 जना घाइते भएका छन्। 3 महिनाको अवधिमा उक्त दुर्घटनामा 10 ट्रक, 8 बस, 12 जीप, 12 मोटरसाइकल, 1 ट्र्याक्टर र अन्य 6 सवारी दुर्घटनामा परेका हुन्। ट्राफिक नियमको पालना नगर्ने र सडकको अवस्था समेत नहेरी चालक र सहचालकले मनपरी तीव्र गतिमा सवारी हुर्काउने गरेका कारण सडक दुर्घटना बढेको पाइएको छ। सल्यान जिल्लाको हकमा के छ भन्दा अब बाटो एकदम तिखा मोडहरू, अब साँघुरो सडकहरू र खाल्टाखुल्टीले गर्दा, ओभर स्पिडले गर्दा, चालकको लापरवाहीले गर्दा र रिमोट एरिया ग्रामीण बस्तीमा कच्ची सडकहरूको कारणले गर्दाखेरिमा पनि अलिकति सवारी दुर्घटना भइरहेको छ र यसलाई न्यूनीकरण हामीले गरिरहेका छौँ। ट्राफिक कार्यालय सल्यानका अनुसार साउनमा 18, भदौमा 16 र असोजमा 8 साना ठुला सवारी दुर्घटनाको तथ्याङ्क रहेको छ। मुख्य राजमार्गको रूपमा रहेको राप्ती लोक मार्ग लगायत सल्यानका अधिकांश सडकको अवस्था जीर्ण रहेको छ। जीर्ण सडक हुँदा जोखिम बढेको छ। दुर्घटनाको त्यतिको जोखिम पूर्वमा हामीले गाडी चलाउनु पर्छ हैन, अनि मान्छे ठाउँ ठाउँमा झार्नुपर्छ, बाटो खाटाखुल्टीले भरेका छन्, दुर्घटना धेरै धेरै जोखिम छ। सबैले त्यसमा जोखिमपूर्ण यात्रा गरिरहेका छौँ हामीले। सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरण गर्न ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै सडकको स्तर उन्नति गर्न सरकारवालाले बेलैमा ध्यान दिन जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुरका निमित्त आयोजना प्रमुखलाई दुर्व्यवहार गरेको भन्दै कर्णाली प्रदेशका इन्जिनियरहरूले विरोध जनाएका छन्। इन्जिनियर राजेश कुशवाहामाथि सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले अमानवीय व्यवहार गरेको भन्दै कारबाहीको माग राख्दै इन्जिनियरहरूले विरोध जनाएका हुन्। नेपाल इन्जिनियर्स एसोसिएसन कर्णाली प्रदेश कार्यकारिणी समितिले सीके राउत नेतृत्वका कार्यकर्तालाई कारबाही नगर्दासम्म आन्दोलन नरोक्ने जनाएका छन्। यसैबीच नेपाल इन्जिनियर एसोसिएसन लुम्बिनी प्रदेशले समेत हातमा कालो पट्टी बाँधेर घटनाको विरोध जनाएका छन्। एसोसिएसन आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयमा धरना दिएको छ। रूपन्देहीमा पनि भोलि पेन डाउन गरिने एसोसिएसनका लुम्बिनी प्रदेश अध्यक्ष कुसुमराज गेवालीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले तिहार र छठ पर्व लगत्तै 12 वर्ष माथिका बालबालिकालाई पनि कोरोना विरुद्धको फाइजर खोप दिने तयारी गरेको छ। 12 वर्ष माथिका दीर्घरोग भएका बालबालिकालाई फाइजर खोप दिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। भोलि कोभ्याक्स सुविधा अन्तर्गत 1,06,000 मात्र फाइजर खोप अमेरिकाबाट नेपाल आउँदैछ। फाइजर खोप 1 महिनासम्म भण्डारण गर्न सकिने भएकाले दीर्घरोगीको लागि स्थानीय प्रदेश र केन्द्रका खोप केन्द्रमा पठाइनेछ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 557 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 877 जना कोरोना संक्रमण मुक्त भएका छन् भने थप 3 जना संक्रमितको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियाको सबैभन्दा कुख्यात लागु औषध तस्कर र सबैभन्दा ठूलो आपराधिक समूहका नाइके पक्राउ परेका छन्। ओटोनियल भनिने 50 वर्षीय डेरो एन्टोनियो उसुगालाई सेना, वायुसेना र प्रहरीको संयुक्त प्रयासमा पक्राउ गरिएको हो। कोलम्बियाले उनीबारे जानकारी दिनलाई 8 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा समेत गरेको थियो। कोलम्बियाका राष्ट्रपति इभान ड्युकले यो शताब्दीमा लागु औषध तस्करी विरुद्धको सबैभन्दा ठूलो सफलता भएको प्रतिक्रिया दिनुभएको छ। ओटोनियलमाथि अमेरिकामा कोकिन पठाएको, प्रहरी अधिकृतहरूको हत्या गरेको र बालबालिकालाई आपराधिक क्रियाकलापमा संलग्न गराएको जस्ता आरोपमा मुद्दा चलाइनेछ। गएका केही वर्षदेखि ओटोनियललाई पक्राउ गर्नका लागि हजारौं प्रहरी संलग्न अभियानहरू भए पनि सफल भएका थिएनन्। अब आर्थिक समाचार। कोरोनाको कारण शिथिल बनेको देशको पर्यटन गतिविधिहरूलाई बढाउन वेस्टर्न टुरिज्म मार्ट नेपाल 2021 नेपालगञ्जमा आयोजना गरिने भएको छ। यसले पर्यटन आवागमनमा वृद्धि गर्ने, कोभिड पछिको पर्यटनको पुनरुत्थानको लागि ठोस कदमका लागि सहयोग गर्ने विश्वास गरिएको छ। कार्यक्रम मङ्सिर 28 देखि पुस 1 गतेसम्म हुनेछ। नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले नेपालको तराईमा 7 वटा कार्यक्रम गर्ने निर्णय गरेकोमा पहिलो कार्यक्रम नेपालगञ्जमा गर्न लागि जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका वन मन्त्री सुरेन्द्र हमालले मुलुकको 4 खम्बा मध्ये पर्यटन पनि एउटा खम्बा भएकाले यसको विकासको लागि सबैको ध्यान जान आवश्यक रहेको बताउनु भएको छ। अब खेलकुद समाचार।
नेपालले भोलि इरानसँग प्रतिस्पर्धा गर्दै 23 वर्ष मुनिको एसियन कप छनौटको यात्रा सुरु गर्दैछ। यसपटकको छनौटमा नेपाल समूह बीमा आयोजक ताजिकिस्तान, इरान र लेबनानसँगै रहेको छ। नेपालले दोस्रो खेल आयोजक ताजिकिस्तान विरुद्ध बिहिबार र अन्तिम खेल लेबनानसँग अर्को आइतबार प्रतिस्पर्धा गर्नेछ। नेपालले अहिलेसम्म भएका 4वटै छनौट खेलिसकेको छ। 5औं पटक छनौट खेल्न लागेको नेपालका प्रमुख प्रशिक्षक रामगोपाल महर्जनले राम्रो नतिजा निकाल्न तयार रहेको बताउनु भएको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि बागमती र प्रदेश नम्बर 1 का थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बेमौसमी वर्षाका कारण सडक तथा राजमार्गहरूमा 1 अर्ब 5 करोड बराबरको क्षति। बन्द भएका केही सडकहरू अझै सञ्चालनमा आउन बाँकी। पश्चिम नवलपरासीमा स्थानीय विकास निर्माण गुणस्तरहीन भएको आरोप। जनगुनासो बढेपछि जनप्रतिनिधिको समूह अनुगमनमा सक्रिय। छठ पर्व लगत्तै 12 वर्ष माथिका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप दिने सरकारको तयारी। दीर्घरोगी बालबालिका पहिलो प्राथमिकतामा। कोलम्बियाको लागु औषध तस्कर र ठूलो आपराधिक समूहका नाइके पक्राउ। तस्करी विरुद्ध ठूलो सफलता हात परेको राष्ट्रपतिको प्रतिक्रिया। र एसियन कप छनौटमा भोलि इरानसँग खेल्दै नेपालको यात्रा सुरु हुने। राम्रो नतिजा निकाल्न तयारी अवस्थामा रहेको नेपाली टोलीका प्रशिक्षकको भनाई। अवस्थलीलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।